कति लाग्छ यो चाहिँ एकपल्टमा? यहाँ चाहिँ 400 किलो कति जान्छ? भित्र हालिङ यो चलिङ द इन द इन्जिन नाइट एन्ड डे. हाम्रो नेसनल हेरिटेज चाहिँ दार्जिलिङको भनेको चाहिँ यही हो, घुमको स्टेसन हो. यहाँ चाहिँ 7400 फिट छ नि त. यहाँ यो चाहिँ हाम्रो डिजल इन्जिन हो. अहिले हेर्नुभएको चाहिँ उपर देख्नु भएको चाहिँ यो चाहिँ स्टिम इन्जिन हो. यो अहिले म देखाउनेछु. के भन्छु, यो त कोइला है, पत्थर हो. कति लाग्छ यो चाहिँ एकपल्टमा? आम्मामा, यहाँ चाहिँ 400 किलो कति जान्छ? चार सौ किलो एक ट्रिपमा है? कति ट्रिप गर्नुहुन्छ दिनमा चाहिँ? 800 किलो आम्बो. त्यो गाइस हेर्नु त, पत्थर कोइला चाहिँ कति चाहिन्छ होला? 3600 केजी दिनभरिमा चाहिँ कति ट्रिप गर्थ्यो? चार ट्रिप 3600 भनेको चाहिँ होइन त है. यो चाहिँ पत्थर कोइला, यो त कहाँ हाल्छ? यो यहाँभित्र, ए यहाँभित्र हाल्छ नि त है. म पनि ट्रेन चलाउँ भनेर सोचिरहेको थिएँ, तर लेट चाहिँ यिनीहरू कहाँ हो फेरि? भित्र हालिङ यो चलिङ द इन इन द इन्जिन नाइट एन्ड डे. ल थ्याङ्क्स. सरी गाइस, इङ्ग्लिस बोल्दै चाहिँ म त इङ्ग्लिस बोल्दैन त, बोल्नु जान्दैछु नि डिस्ट्रिक्टको मात्र होइन. यहाँ चाहिँ 7400 फिट छ नि त. यहाँ चाहिँ यो चाहिँ हाम्रो डिजल इन्जिन हो. अहिले हेर्नुभएको चाहिँ उपर देख्नु भएको चाहिँ यो चाहिँ स्टिम इन्जिन हो. यो अहिले म देखाउनेछु, यो चाहिँ डिजल इन्जिन हो. हाम्रो नेसनल हेरिटेज चाहिँ दार्जिलिङको भनेको चाहिँ यही हो, घुमको स्टेसन हो. तर यहाँ चाहिँ एकदमै बवाल छ नि त, तपाईँहरू पनि चढ्नु सक्नुहुन्छ, एनी टाइम आउनु सक्नुहुन्छ. र मेरो पछाडि चाहिँ अब घुम स्टेसन चाहिँ मेन हाम्रो ट्रेन नै हो नि त, यो त डिजल इन्जिन हो. अर्को के हो भन्दाखेरि चाहिँ अझ त पर त स्टिम इन्जिन छ नि त, बिहा धेरै हात्ती पनि थियो. र लेट चाहिँ के हुन्छ अब उपरान्त तपाईँलाई, म ट्रेनको बारेमा त्यस्तो मलाई ज्ञान छैन, तर चढ्नुहोस् आउनुहोस् घुम्नुहोस्.